हेलो, आज चाहिँ हामी यहाँनिर कन्भर्जन अफ ग्याल्भोनोमिटर इन्टु भोल्टमिटर गर्न गइरहेको छौँ होइन। सबैभन्दा सुरुमा चाहिँ ग्याल्भोनोमिटर इन्टु भोल्टमिटर यो गर्नुभन्दा अगाडि नै मैले एउटा भिडियो हालिसकेको छु ग्याल्भोनोमिटर इन्टु एममिटर चाहिँ। अनि यो चाहिँ हाम्रो प्यारलल कन्डिसनमा हुन्छ एममिटर चाहिँ होइन। अनि यो भोल्टमिटर चाहिँ सिरिज कनेक्सनमा हुन्छ है। तपाईँहरूले त्यो ग्याल्भोनोमिटर कन्भर्जन अफ ग्याल्भोनोमिटर इन्टु एममिटरवाला भिडियो हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। त्यो र यो मध्ये एउटा आउँछ है, दुइटै आउँदैन। त्यो र यो मध्ये एउटा आउँछ। यो चाहिँ कन्फर्म, दुईवटा मध्ये एउटा चाहिँ कन्फर्म क्वेसन हो होइन। तपाईँहरूले त्यो हेरिसकेपछि यो हेर्नलाई चाहिँ केही नै छैन, वा यो हेरेर त्यो हेर्नलाई नै केही छैन होइन। तर बुझ्नु चाहिँ एउटा चाहिँ सुरुमा राम्रोसँग हेर्नु होला, बुझ्नुहुन्छ है। मैले चाहिँ यहाँनिर डिफिनेसन लेखिदिएको छु सुरुमा भोल्टमिटरको। यो चाहिँ हाम्रो धेरै केही पनि छैन, त्यही भएर अलिकति ल्याङ्ग्वेज लेखिदिउँ न भनेर होइन। ल्याङ्ग्वेज लेखिसकेपछि मार्क्स कहीँनिर काटिँदैन है। अनि त्यसपछि यहाँनिर मैले भोल्टमिटरको चाहिँ डिफिनेसन लेखेको छु। त तपाईँहरूले मेरो ह्यान्डराइटिङ चाहिँ बुझ्नु भएको छैन, म भनिदिन्छु है एकचोटि। अ भोल्टमिटर इज एन इलेक्ट्रिक डिभाइस युज टु मेजर द पोटेन्सियल डिफरेन्स। ल, यो पोटेन्सियल डिफरेन्स अफ सर्किट छ है। अ भोल्टमिटर इज एन इलेक्ट्रिक डिभाइस युज टु मेजर द पोटेन्सियल डिफरेन्स अफ सर्किट। तपाईँहरूले चाहिँ यो आफ्नो कपीमा पनि लेख्नु होला होइन। यहाँ भिडियो मात्र हेरेर त बसेपछि काम लाग्दैन है। अनि मैले चाहिँ यहाँनिर एउटा सिरिज कनेक्सन भनेर बनाइदिएको छु है। यो चाहिँ हाम्रो ग्याल्भोनोमिटर भयो। यो आर रेसिस्टेन्स, यो आइजी चाहिँ हाम्रो यहाँ करेन्ट गएको छ होइन। अनि यहाँनिर यहाँ लेट जिबी द रेसिस्टेन्स अफ ग्याल्भोनोमिटर। यो चाहिँ जी बी द रेसिस्टेन्स अफ ग्याल्भोनोमिटर, आइजी बी द करेन्ट। यो आइजी त हाम्रो करेन्ट भइहाल्छ होइन, तपाईँहरूलाई थाहा छ देखा। अनि आरबी द रेसिस्टेन्स अफ मेटेरियल कनेक्टेड इन सिरिज होला। यो मेटेरियल कनेक्टेड इन, यो आर चाहिँ होल हाम्रो सिरिज कनेक्सनको चाहिँ यो रेसिस्टेन्स हो होइन। अनि बी, यहाँ तपाईँहरूले मैले यो लेखिदिएको छु, भिजिबी द भोल्टेज एक्रस द ग्याल्भोनोमिटर। भिजिबी द भोल्टेज अक्रस द ग्याल्भोनोमिटर र भिआरबी द भोल्टेज अक्रस द रेसिस्टेन्स हो है। अनि तपाईँहरूलाई यहाँनिर भी इज कल टु आई, यस्तो गरौँ न, भी इज कल टु भिजी प्लस भिआर। ल, भी इज कल टु भिजी प्लस भिआर, तपाईँहरूले यो याद गर्नु है। अनि यसपछि तपाईँहरूलाई थाहा नि, भी इज कल टु आइआर हुन्छ भनेर, भी इज कल टु आइआर हुन्छ भनेर होइन। भी इज कल टु आई, अनि आर भनेको हाम्रो रेसिस्टेन्स के छ, जी छ नि त ग्याल्भोनोमिटरको त होइन। भी इज कल टु आइजी, अनि जीको ठाउँमा जी नै है, मैले यसरी लेखिदिन्छु। अनि फेरि भिआरको चाहिँ, अनि हाम्रो फेरि यसको त बी इज कल टु आइआर त हुन्छ नि। आई भनेको चाहिँ करेन्ट भयो क्या, अनि आइजी भनेको त करेन्ट भयो। अनि ग्याल्भोनोमिटरको जीको जी जसरी नै भयो, बुझ्नुभयो नि होइन। बी इज कल टु आइआर भयो, अनि यो आई भनेको करेन्ट भयो, अनि आर भनेको रेसिस्टेन्स अफ ग्याल्भोनोमिटर भनेको जी जस्ताको त्यस्तै छ। अनि अनि आइजी भनेको चाहिँ आईको करेन्ट भयो नि त, आइजी भनेको आई करेन्ट भयो नि त होइन। अनि यहाँ पनि आइजी, अनि यहाँ हाम्रो यसको रेसिस्टेन्स के छ, रेसिस्टेन्स आर छ नि त होल त्यसको होइन। अब हामीले यस्तो गर्न सक्छौँ नि, आइजी कमन लिएर जी प्लस आर गर्न सक्छौँ नि होइन। यो तपाईँहरूले बुझ्नुभयो नि, आइजी चाहिँ कमन लिएको, भी बाई आइजी इज कल टु जी प्लस आर। यो पनि गर्नलाई सकिहाल्छु होइन, तपाईँहरूले बुझ्नुभयो नि। यति हो क्या, केही नै छैन। अब यसलाई चाहिँ यति, अब आर इज कल टु भी बाई आइजी माइनस आर, आर होइन यो जी, बुझ्नुभयो नि। फेरि म एकचोटि यहाँनिर भनिदिन्छु होइन। यति हो हुन त, यति हो, सक्यो। त्यसपछि दिस कनेक्सन कन्भर्ट्स ग्याल्भोनोमिटर इन्टु भोल्टमिटर भयो है। तपाईँहरूले यो म एकचोटि भी इज कल टु भिजी प्लस भिआर, यो तपाईँहरूले भइहाल्यो होइन। त्यसपछि अनि भीको ठाउँमा भी, अनि मैले के भनेको छु भने भी इज कल टु आइआर। ल, भी इज कल टु आइआर, अनि आई भनेको हाम्रो के छ, आई भनेको करेन्ट भयो होइन। अनि यहाँनिर करेन्ट के छ सबैको, हाम्रो आइजी छ। अनि अनि के अरे यहाँ जिबी द रेसिस्टेन्स अफ ग्याल्भोनोमिटरको रेसिस्टेन्स के हो, जी। अनि भी इज कल टु आइआर, फेरि आई, अनि आई करेन्ट के छ, आइजी। रेसिस्टेन्स होल कनेक्सनको रेसिस्टेन्स के हो, आर जसरी भयो। भी इज कल टु आइजी कमन लिए, जी प्लस आर, अनि भी बाई आइजी इज कल टु जी प्लस आर, आर इज कल टु भी बाई आइजी माइनस जी। ल, यति हो।